नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा छात्रालाई यौन दुर्व्यवहार गर्ने दुई शिक्षक पक्राउ, घटनाको बारेमा थप अनुसन्धान हुँदै। रेसुङ्गावासीको हितमा काम गर्न कर्मचारीलाई नगर प्रमुख पन्थीको निर्देशन, सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड। छत्रकोट गाउँपालिकाको पहिलो निर्णय, दुईवटा एम्बुलेन्स किन्ने, एम्बुलेन्स नभएसम्म सरकारी गाडी प्रयोग नगर्ने। र महिला T20 सिरिजमा नेपालको दोस्रो जित, अन्तिम खेलमा जित निकाले पनि उपाधि हात पार्न सकेन। हामीसँग रंगीन जीवन बनाउनुहोस्, हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन, तम्घास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रत बन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन HD, रेसुङ्गा नगरपालिका 8 लाखुरी मञ्च, तम्घास, गुल्मी। फोन नम्बर 9857064833, 9473719115 र 9475723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौ। अब समाचार विस्तारमा। गुल्मीमा छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा दुईजना शिक्षकलाई जिल्ला प्रहरी कार्यालय गुल्मीले पक्राउ गरेको छ। जिल्लाको सत्यौती गाउँपालिकामा रहेको सत्यौती माध्यमिक विद्यालय हसराको कक्षा 9 अध्ययन गर्ने नाबालिका छात्रालाई शिक्षकहरू प्रकाश भट्टराई र नीलकण्ठ बस्यालले यौन दुर्व्यवहार गरेको भन्ने उजुरीको आधारमा शुक्रबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। नाबालिका छात्रालाई शिक्षक बस्यालले 2078 भदौदेखि र भट्टराईले माघदेखि यौनजन्य क्रियाकलापका लागि फकाउने र यौन दुर्व्यवहार गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिनुभयो। शिक्षकहरूलाई पक्राउ गरी घटनाको बारेमा थप अनुसन्धान भइरहेको खरेलले जानकारी दिनुभयो। गुल्मीको रेसुङ्गा नगरपालिकामा नवनिर्वाचित नगर प्रमुख खेलदोष पन्थीले नगरपालिका अन्तर्गतका कर्मचारीहरूलाई नगरवासीको मर्म र भावना विपरीत काम नगर्न निर्देशन दिनुभएको छ। नेपाली काङ्ग्रेस गुल्मीका सभापति समेत रहनुभएका पन्थीले शुक्रबार नगर प्रमुखको पदभार ग्रहण गरेपछि कर्मचारीहरूसँगको परिचयात्मक कार्यक्रममा कर्मचारीहरूलाई रेसुङ्गावासीको मर्म र भावना विपरीत काम नगर्न निर्देशन दिनुभएको हो। जनप्रतिनिधि र कर्मचारीको सहकार्यबाट मात्र आम जनताको हितमा काम गर्न सकिने नवनिर्वाचित नगर प्रमुख पन्थीले बताउनुभयो। पन्थीले कर्मचारीहरूलाई नगरवासीको पक्षमा र समुन्नत नगरको पक्षमा काम गर्न पनि आग्रह गर्नुभएको छ। नगरपालिका प्रमुख पन्थीले कर्मचारीहरूको असल कर्मको लागि मात्र आफ्नो साथ रहने भएकोले नियम विपरीत काम गर्ने कसैलाई छुट नहुनेमा स्पष्ट हुन निर्देशन दिनुभएको छ। कर्मचारीहरूले नागरिकको गुनासो र कामलाई खुसी भएर समाधान गर्नुपर्ने नगरपालिका प्रमुख पन्थीले बताउनुभयो। कर्मचारीहरूको परिणाम देखिने गरी आफूलाई काम चाहिने भन्दै पन्थीले आफूले जनतालाई देखाएको सपना पूरा गर्न सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। जनप्रतिनिधि र कर्मचारी मिलेर नगरपालिकालाई समृद्ध बनाउनेमा आफू प्रतिबद्ध रहेको पनि नगरपालिका प्रमुख खिलधोज पन्थीले बताउनु भएको छ। नगरपालिकामा नवनिर्वाचित नगर उपप्रमुख अमृता देवी कुँवरले कर्मचारीको तर्फबाट सहयोग भएको भन्दै सबैलाई धन्यवाद दिनुभएको छ। कर्मचारीहरूको सल्लाह र सुझाव पनि ग्रहण गर्न आफू तयार रहेको भन्दै नगर उपप्रमुख कुँवरले कर्मचारीहरूलाई स्वच्छ भएर पारदर्शी रूपमा काम गर्न निर्देशन दिनुभएको छ। नगरपालिका
प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले नयाँ नेतृत्व चयन गर्ने नगरवासीहरूलाई कर्मचारीको तर्फबाट सबैलाई धन्यवाद दिनुभएको छ। राजनीतिज्ञ र कर्मचारी एक सिक्काका दुई पाटा भएको भन्दै उहाँले कर्मचारीले जनप्रतिनिधिको निर्देशन बमोजिम काम गर्न प्रतिबद्ध रहेको बताउनुभयो। क्रिया गरेर मात्र प्रतिक्रिया प्राप्त हुने भन्दै प्रमुख प्रशासकीय अधिकृत मरासिनीले जनप्रतिनिधिबाट पारित भएका सबै कार्यविधि र योजना कार्यान्वयन गर्न सबै कर्मचारी लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकाका नवनिर्वाचित गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेले दुईवटा एम्बुलेन्स किन्ने निर्णय गर्नुभएको छ। शुक्रबार गाउँपालिकामा पदभार ग्रहण गर्दै पाण्डेले छत्रकोट गाउँपालिकाको सुरुङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा र खरजाङ स्वास्थ्य चौकीमा एम्बुलेन्स रहने गरी दुईवटा खरिद गर्ने निर्णय गर्नुभएको हो। एम्बुलेन्स खरिद गर्न आर्थिक वर्ष 2078-79 खर्च नहुने बजेट शीर्षकबाट आवश्यक रकम विनियोजन गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताउनुभयो। त्यस्तै गाउँपालिकाको उडा नम्बर 6 दौघामा खानेपानी समस्या समाधानको लागि पानी तान्ने पम्प खरिद गर्ने निर्णय पनि गरेको छ, जसका लागि आर्थिक वर्ष 2078-79 खर्च नहुने बजेट शीर्षकबाट 3,00,000 रकम विनियोजन गर्ने निर्णय गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा सर्वसाधारण जनताको सहजताको लागि गाउँपालिकाले हेल्प डेस्क स्थापना गर्ने निर्णय गरेको अध्यक्ष पाण्डेले बताउनुभयो। गाउँपालिका अध्यक्ष पाण्डेले आफ्नो पालिकाभित्र एम्बुलेन्स नभएसम्म सरकारी सुविधाको गाडी प्रयोग नगर्ने बताउनु भएको थियो। उहाँले पालिकाभित्र स्वास्थ्य उपचारको लागि एम्बुलेन्स नपाउने वातावरणको अन्त्यका लागि यस्तो निर्णय गरेको बताउनुभयो। गुल्मीमा बाबुसँग चुनाव लडेर पराजित भएका उम्मेद्वार छोरासँग पनि पराजित हुनुभएको छ। गुल्मी जिल्लाको गुल्मीदरबार गाउँपालिकामा पालिका अध्यक्ष पदमा नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएका कृष्ण बहादुर भूषालले बाबु र छोरासँग चुनाव लडेर पराजित हुनुभएको छ। 2074 सालमा सम्पन्न स्थानीय तह निर्वाचनमा गाउँपालिका अध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वार अशोक कुमार थापासँग भूषाल पराजित हुनुभएको हो। भूषाल अघिल्लो पटक अशोक थापासँग 850 मतान्तर ल्याएर पराजित हुनुभएको थियो। अध्यक्षमा थापाले 5,575 मत ल्याउनु भएको थियो। भूषालले 4,570 मत ल्याउनु भएको थियो। गाउँपालिकाको उपाध्यक्ष पदमा पनि नेपाली काङ्ग्रेसले जितेको थियो। 2079 साल वैशाख 30 गते सम्पन्न निर्वाचनमा अशोक थापाका छोरा सरोज कुमार थापासँग पनि कृष्ण भूषाल पराजित हुनुभएको छ। भूषाल 564 मतान्तरले पराजित हुनुभएको छ। अध्यक्षमा सरोज कुमार थापाले 6,166 मतले विजय हुनुभयो भने उहाँको निकटतम प्रतिद्वन्दी कृष्ण भूषालले 5,602 मत ल्याएर पराजित हुनुभएको हो। भूषाल अघिल्लो निर्वाचनमा भन्दा कम मतान्तरले पराजित हुनुभएको छ। उपाध्यक्ष पदमा पनि नेपाली काङ्ग्रेसले जितेको छ। यसअघिका गाउँपालिका अध्यक्ष अशोक थापाको 2078 साल असार 31 गते काठमाडौँमा उपचारको क्रममा निधन भएको थियो। बुबाको निधनपछि नेपाली काङ्ग्रेसले उहाँको छोरालाई नै उम्मेद्वार बनाएको थियो। कार्यकाल नसकिँदै निधन भएका थापाको उत्तराधिकारीको रूपमा छोरा निर्वाचित भएको छ। गाउँपालिकामा आफ्ना बुबाले पूरा गर्न बाँकी रहेका विकास निर्माणका कामहरू पूरा गर्ने संकल्प उहाँले ल्याउनु भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। सम्घासमा तपाईँहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ। यदि त्यसो हो भने आउनुहोस् सम्घासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका एक पुतली बजार तमघा स्कुलमै। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471057669 र 98692339। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मीको चन्द्रकोट गाउँपालिकाले विपन्न नागरिकहरूको स्वास्थ्य बिमामा 50% छुट दिने निर्णय गरेको छ। गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष युवराज केसीले पदभार ग्रहण गर्दै गाउँपालिकाभित्रका विपन्न नागरिकहरूको स्वास्थ्य बिमामा गाउँपालिकाले 50% छुट दिने पहिलो निर्णय गरेको जानकारी दिनुभयो। यस्तै पालिकाभित्रका स्वास्थ्य संस्थामा गर्भवती महिलाले बच्चा जन्माउन नसकी अन्य अस्पतालमा जानु परेमा निशुल्क रूपमा गाउँपालिकाले एम्बुलेन्सको व्यवस्था गर्ने भएको छ। पालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूलाई गुणस्तरीय बनाई दक्ष स्वास्थ्य कर्मीको व्यवस्था गर्ने गरी आफूले योजना बनाएको केसीले बताउनुभयो। महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको अन्तिम तथा पाँचौं खेलमा नेपालले युगाण्डालाई 34 रनले पराजित गरेको छ। अन्तिम दुई खेलमा जित निकाले पनि सिरिज भने अघिल्लो तीन खेलमा लगातार जित निकाल्दै युगाण्डाले जितिसकेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले युगाण्डालाई 124 रनको लक्ष्य दिएको थियो, तर निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै युगाण्डाले जम्मा 90 रन मात्र बनाउन सक्यो। युगाण्डाका लागि भने ओपनर द्वै केविन अविनोले 15, फियोन कुलुमी र साकिरा साडिकले 8, जनेत बाबाजीले 10, रिता मानीले 26, सुसन ककाईले 7 रन जोडिन्। नेपालका लागि इन्दु वर्मा र सीता राणा मगरले 2-2 विकेट लिए। यस्तै अस्मिना कर्मचार्य र हिरन्ना माई रोयले समान 1-1 विकेट लिए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालका लागि ओपनर ज्योति पाण्डे सर्वाधिक 49, कविता जोशीले अभिजित 18, सीता राणा मगरले 17, अप्सरी बेगमले 11, इन्दु वर्माले 8 रन जोडे। कप्तान रुबिना छेत्री र डली फट शून्यमै रन आउट भएका थिए। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा छात्रालाई यौन दुर्व्यवहार गर्ने दुई शिक्षक पक्राउ, घटनाको बारेमा थप अनुसन्धान हुँदै। रेसुङ्गावासीको हितमा काम गर्न कर्मचारीलाई नगर प्रमुख पन्थीको निर्देशन, सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड। छत्रकोट गाउँपालिकाको पहिलो निर्णय, 2 वटा एम्बुलेन्स किन्ने, एम्बुलेन्स नभएसम्म सरकारी गाडी प्रयोग नगर्ने। र महिला टी20 सिरिजमा नेपालको दोस्रो जित, अन्तिम खेलमा जित निकाले पनि उपाधि हात पार्न सकेन। अहिलेलाई बिनिस सकियो, अर्को न्यूजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।